हजुरहरु सबैजनालाई नमस्ते। यो भिडियो मार्फत म तपाईहरुलाई 11 वटा नियम जसले कसरी मानिसलाई सही तरिकाबाट हाम्रो मस्तिष्क अर्थात ब्रेन प्रयोग गर्ने भन्ने बारेमा कुरा गर्न गइरहेको छु। यो भिडियोको मद्दतबाट हरेक विद्यार्थीवर्ग, अभिभावक तथा कुनै पनि व्यक्ति, कुनै पनि तह र तप्कामा रहेका मानिसहरुले आफूलाई अझ कसरी स्मार्ट देखे, सुनेको कुरा लामो समयसम्म सम्झने र हाम्रो मस्तिष्कमा कतिसम्म अद्भुत शक्ति छ भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ। यो भिडियोको मूल सन्देश भनेको कसरी एउटा मान्छेलाई मस्तिष्कको अधिकतम प्रयोग गर्ने, हरेक समस्याको समाधानहरू चलाखीपूर्ण रूपमा गर्ने, साथै आफ्नो सम्भावित लक्ष्यमा कसरी पुग्ने, साथै जिन्दगीमा आइपर्ने हरेक सोचेको अथवा नसोचेको घटनाहरूलाई पार गर्न सकिन्छ भन्ने बारेमा हो। अनुसन्धानबाट यो कुरा पत्ता लागेको छ कि यो संसारमा जति पनि सुन छ त्योभन्दा पनि बढी सम्भावनाहरू मानिसको मस्तिष्कमा यानि कि दिमागमा रहेको हुन्छ र यसलाई प्राप्त गर्न हरेक मानिसले कसरी आफ्नो मस्तिष्कको प्रयोग गर्ने भन्ने कुरामा निर्भर गर्दछ। त्यसैले यो भिडियो मार्फत म तपाईँहरूलाई कसरी हाम्रो दिमाग अथवा मस्तिष्कको प्रयोग गर्ने भन्ने कुरा गर्न गइरहेको छु। मलाई थाहा छ यो भिडियो तपाईँहरूले अन्तसम्म हेरेर यसमा व्यक्त गरिएका हरेक नियमहरूलाई आफ्नो जीवनमा लागू गर्नुहुनेछ र यो भिडियो धेरैभन्दा धेरै मानिसहरू समक्ष सेयर गरिदिनु हुनेछ। साथै यस च्यानललाई यस्तै यस्तै अरू भिडियोहरूको लागि सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। ढिला नगरी सबैभन्दा पहिला म नियम नम्बर 1 को बारेमा कुरा गर्न गइरहेको छु। नियम नम्बर 1 एक्सर्साइज अथवा फिजिकल एक्सर्साइज। एक्सर्साइज गर्दा चाहे त्यो एरोबिक एक्सर्साइज होस्, जुम्बा होस्, डान्स अथवा जे होस्, जहिले पनि त्यो गर्नुहोस्। यदि तपाईँसँग समय छैन भने पनि हप्ताको एक पटक अर्थात् 2-3 पटक कुनै एक्सर्साइज गर्नुहोस्। जब कुनै पनि एक्सर्साइजले हाम्रो शरीरमा अक्सिजनको मात्रा बढाई शरीरमा सञ्चार भइरहेको रगतले हानिकारक तत्त्वहरूलाई नष्ट गरिरहेको हुन्छ, साथै मस्तिष्कको आकार अथवा मस्तिष्कमा रहेको न्युरोन बढाउन मद्दत गर्दछ। एक्सर्साइज गर्ने बच्चाहरू अरू नगर्नेको तुलनामा धेरै स्मार्ट, स्वस्थ अनि उत्पादनशील हुने गर्दछन्। नम्बर 2 अथवा नियम 2 सर्भाइभल। आज हामी जहाँसम्म आइपुगेका छौँ त्यो चाहिँ हाम्रो मस्तिष्कको विकासको कारणले हो। शारीरिक रूपमा अरू प्रजातिमध्ये मानवहरू कमजोर भए पनि उनीहरूको चेतनशील मस्तिष्कको कारणले आजसम्म हामीले सबै चिजलाई प्रभुत्व जमाइरहेका छौँ। मानिसको दिमाग 4 भागमा बाँडिएको हुन्छ, जसलाई प्रिमिटिभ अथवा रेप्टालियन ब्रेन, जुन चाहिँ हाम्रो बचावटको लागि महत्त्वपूर्ण छ र कुनै पनि थ्रेटबाट यसले हामीलाई फाइट, फ्लाइट र फ्रिज गर्न सिकाउँछ। साथै अर्को पोलियोलम्बिक भाग, जसले हामीलाई समाजमा बस्न, सेल्फ कन्फिडेन्सको लागि काम गरिरहेको हुन्छ र अर्को नियोलम्बिक भाग हो, जसले हामीलाई बाँच्नको लागि प्रेरणा या मोटिभेसन दिइरहेको हुन्छ। र अर्को ब्रेनको भाग हो प्रिफ्रन्टल कर्टेक्स, जुन ब्रेनको कारणले हामीले हाम्रो सामु आएको हरेक चुनौतीको सामना गर्ने अनि हरेक अवस्थाहरू एडप्ट गर्दै, साथै नयाँ नयाँ खानपानको आविष्कार गर्दै, रोग व्याधिलाई जित्दै अनि यही मस्तिष्कको कारणले नयाँ चिजहरूको आविष्कार गर्ने, क्रिएटिभ हुने, अरूसँग छलफल गर्न सक्ने, अरूलाई रिड गर्ने, हरेक समस्याको समाधान गर्ने गरिरहेको हुन्छौँ। त्यसैले यदि हामीले हाम्रो वरपर राम्रो र सहयोगी अनि प्रोत्साहित समाजको कारणले आफूलाई राम्रोसँग प्रस्तुत गर्न सकिरहेका हुन्छौँ, तर जब हाम्रो समाज वरपर कुनै पनि कुराले डर पैदा गरिरहेको छ भने हामीले गर्ने कार्यमा पनि यसको प्रभाव परिरहेको हुन्छ। अर्को नियम नम्बर 3 नियम छ ब्रेन वायरिङ। हरेक मान्छेको मस्तिष्कको संरचना बेग्लै किसिमले भइरहेको हुन्छ। नर्व सेल, जसलाई न्युरोन पनि भनिन्छ, यसको कारणले हरेक मानिसले नयाँ कुरा सिकिरहेको हुन्छ र यसको निरन्तर प्रवाह भइरहेको हुन्छ। हरेक मान्छेले थाहा पाउनु पर्ने कुरा के छ भने हरेक व्यक्तिको मस्तिष्कको बनावट उसको समाजको, उसले सिकेको संस्कारको र बाह्य कुराहरूले प्रभाव पारिरहेको हुन्छ। यसको मतलब एउटा गीत गाउने मान्छेको मस्तिष्क र एउटा गाडी चलाउने मानिसको मस्तिष्कमा एकरूपता हुँदैन। जब कुनै पनि बच्चा हुर्कदै जान्छ उसको दिमाग पनि बढ्दै जान्छ। यो क्रम 20 वर्षसम्म चलिरहन्छ, त्यसपछि यो दशकौँसम्म बदलिरहन्छ। अनुसन्धानबाट के कुरा पत्ता लागेको छ भने हरेक मान्छेसँग छुट्टै किसिमको इन्टेलिजेन्स हुन्छ। कोही मान्छे म्याथमा धेरै तेज हुन्छ भने कोही खेलकुदमा, कोही नाच्ने काममा अथवा कोही गीत गाउन, कोही अरूको अगाडि बोल्न वा नेता बन्न।
यसको मतलब हरेक मान्छेसँग छुट्टै किसिमका दक्षता हुने गर्दछ, जबकि एकैपटक जन्मेको जुम्लयाहरूको पनि छुट्टै किसिमको मस्तिष्कको संरचना हुने भएकोले उनीहरूलाई शिक्षा दिँदा उनीहरूको दक्षता अनुकूलको शिक्षा दियो भने उनीहरूको क्षेत्रमा अब्बल हुने सम्भावना धेरै नै हुन्छ। म अब यहाँ चौथो नियमको बारेमा कुरा गर्न गइरहेको छु, जसलाई भनिन्छ एटेन्सन। कुनै पनि कुरा चाखलाग्दो छैन भने हाम्रो मस्तिष्कले ध्यान दिँदैन अथवा यसमा रुचि राख्दैन। यदि कुनै कुरा बोरिङ तथा पट्यार लाग्दो छ भने तपाईँको मस्तिष्कले ध्यान दिन सक्दैन। त्यसैले कसैसँग महत्त्वपूर्ण कुरा गर्नु छ भने सबैभन्दा पहिला उनीहरूको ध्यान खिच्न जरुरी हुन्छ। यसको लागि कुनै जोक्स अथवा इन्ट्रेस्टिङ फ्याक्टहरू भन्नुपर्दछ। साथै एकै समयमा धेरै काम गर्नु हुँदैन। सवारी दुर्घटनाको धेरै कारण गाडी चलाइरहँदा मोबाइलमा कुरा गर्नु पनि एक हो। साथै मानिसले भावनात्मक तथा इमोसनल कुराहरू शान्त तथा नर्मल कुराहरूको तुलनामा धेरै सम्झने गर्दछन्। त्यसैले यदि तपाईँले कसैलाई केही कुरा सिकाइरहनु भएको छ भने मूल कुराबाट सुरु गर्नुहोस्, त्यसको की पोइन्ट भन्नुहोस् र 10 मिनट मात्र कुरा गर्नुहोस्। बिचबिचमा भावनात्मक तथा इमोसनल हुक्स, जोक र ह्युमरहरू भन्नुहोस्, जसले गर्दा सिकेको स्मृतिहरू अथवा मेमोरीहरू चाहिँ मस्तिष्कमा सिमेन्टेड जस्तै दरिलो हुन पुग्दछ। अब म तपाईँहरूलाई नम्बर 5 को बारेमा कुरा गर्दैछु, सर्ट टर्म मेमोरी अथवा छोटो समयको मेमोरी। कुनै पनि एउटा सानो सूचनालाई सजिलै तत्कालै सम्झन सक्नुहुन्छ भने त्यसलाई सर्ट टर्म मेमोरी भनेर भनिन्छ, जुन चाहिँ यदि लामो समयसम्म सम्झिनको लागि त्यो सूचनालाई अरू कुनै कुरा जो आफूलाई थाहा छ त्योसँग जोड्नुहोस् र यसलाई बारम्बार दोहोऱ्याउनुहोस्। स्कुलमा विद्यार्थीले सिकेको कुराहरू 90% बिर्सिन्छ, त्यो पनि 1 महिनाभन्दा पहिला नै। त्यसैले सिकेका हरेक कुराहरूलाई अरू अथवा आफूलाई थाहा भएका कुराहरूसँग जोडेर उदाहरण बनायो भने लामो समयसम्म सम्झन सकिन्छ। म तपाईँलाई नम्बर 6 नियमको बारेमा कुरा गर्दैछु, लङ टर्म मेमोरी। यसलाई चाहिँ द केस अफ रिपिटिसन अथवा लामो समयसम्म सम्झने तरिकाको बारेमा कुरा गर्न गइरहेको छु। आवाज र तस्विरको प्रयोग भएको कुराहरूले छोटो समयको लागि, सम्झनको लागि, मेमोरीको लागि केही भूमिका खेलिरहेको हुन्छ, तर यो लामो समयसम्मको लागि सम्झन मद्दत गर्दैन। यसको लागि तपाईँ हामीले एकपटक सिकेको कुराहरू अझ सुदृढ रूपमा पटक पटक सम्झनुपर्ने हुन्छ। यसको लागि तपाईँले धेरै पटकको अभ्यास गर्नुपर्ने हुन्छ। स्कुलमा सिकेका हरेक पाठ्यक्रमहरू परीक्षाको अघिल्लो दिनभन्दा अरू बेला सम्झिएमा धेरै फाइदा हुन्छ। अनि यदि कुनै पनि कुरा लामो समयसम्म सम्झनको लागि आफूले सिकेको कुरा सिकिसकेको 1 घन्टा वा त्यसपछि सम्झनुहोस्, त्यसको केही समयपछि त्यही सिकेको कुराहरू अरू मान्छेहरूलाई कुनै पनि कुरा नछुट्टाइ जस्ताको तस्तै भन्नुहोस्, त्यसपछि 1 रातको राम्रो निन्द्रापछि फेरि त्यही कुरा सम्झनुहोस् र त्यसलाई बारम्बार दोहोऱ्याउनुहोस्। म तपाईँहरूलाई नियम 7 को बारेमा कुरा गर्दैछु, स्लिप, पर्याप्त निन्द्रा। पर्याप्त निन्द्राको कमीको कारण मानिसको शरीरमा अधिक थकाइ, पेटको गडबडी अनि खराब सम्झने शक्ति, चिडचिडाहट र मतिभ्रम जस्ता कुराले असर गर्दछ। तपाईँले आफ्नो मस्तिष्कको उच्चतम प्रयोगको लागि शरीरको सर्कडियन साइकलको उच्चतम प्रयोग गर्नुपर्ने हुन्छ। यो संसारमा 10% मान्छेहरू बिहानमा एक्टिभ हुने र 20% मान्छेहरू रातिमा एक्टिभ हुने गर्दछ। यसको लागि तपाईँले आफ्नो शरीरको सर्कडियन सर्कल अनुसार पर्याप्त निन्द्रा लिनुपर्छ। कुनै पनि विद्यार्थीले पर्याप्त निन्द्रा अर्थात् 1 घन्टा कम सुत्यो भने उसको मस्तिष्कले राम्रो निर्णय गर्ने, पढेको सम्झने र मुड चेन्ज भइरहने कुरामा धेरै नै ठुलो सम्भावना हुन्छ। मध्याह्नमा लिएको 45 मिनट न्यापले 6 घन्टासम्म दिमागलाई सक्रिय बनाइरहेको हुन्छ। अब म तपाईँलाई नम्बर 8 नियमको बारेमा कुरा गर्न गइरहेको छु, जसमा चाहिँ स्ट्रेस, तनाव अथवा चिन्ता। लगातारको तनावले सिक्नको लागि कठिनाई उत्पन्न गरिरहेको हुन्छ। थोरै चिन्ता तथा तनावले मान्छेलाई उसको सिक्ने क्षमतामा सहयोग गरे पनि लामो समयसम्मको चिन्ताले मस्तिष्कले गर्ने कार्य नष्ट गरिरहेको हुन्छ। क्रोनिक स्ट्रेसले मानिसलाई लर्न हेल्पलेसनेस, यानि कि मैले जे गरे पनि हुनेवाला केही छैन भन्ने भावनाले गर्दा मानिसहरूले सबै आशा मारिसकेका हुन्छन् र आउनेवाला समस्यासँग जुझ्न तथा हल गर्न सक्दैनन्। यस्ता किसिमको तनावको कारण ती मान्छेहरूलाई हृदयघात हुने गर्दछ। साथै यस्ता घरमा हुर्केका बच्चा बच्चीहरूमा यसको गहिरो असर परेको हुन्छ। जुन घरमा बाबुआमा झगडा गर्दछन्, चिच्याउँछन् अथवा गाली गर्दछन्, यस्ता बच्चाहरू स्कुलमा एब्सेन्ट हुने र कुनै पनि परीक्षामा धेरै नै कम नम्बर ल्याउने गरेको पाइन्छ। अब म तपाईँहरूलाई नियम 9 को बारेमा कुरा गर्न गइरहेको छु, जसमा सेन्सरी इन्टिग्रेसन।
सबै सेन्सहरू एक्टिभेट गर्नुहोस्। हाम्रो दिमागले महत्त्वपूर्ण सूचनाहरू आँखा, कान, नाक र छालाको मद्दतबाट थाहा पाइरहेको हुन्छ। यदि तपाईँ कुनै कुरा सिक्न चाहनुहुन्छ भने यी सबै कुराहरूलाई उपयोगमा ल्याउनुहोस्। उदाहरणको लागि तपाईँ केही पढिरहेको हुनुहुन्छ अनि त्यसमा त्यो पढेको कुराको तस्बिर साथै अक्षरहरूले त्यसलाई नै साथ दिइरहेका छन् भने तपाईँको मस्तिष्कले यसलाई सजिलै सम्झन अनि लामो समयसम्म दिमागमा राख्न समर्थ राख्दछ अनि कुनै पनि कुराको गन्ध तथा आवाज तपाईँ सजिलै सम्झन सक्नुहुन्छ। त्यसैले कतिपय कफी सपहरूमा काम गर्ने कामदारलाई पर्फ्युम प्रयोग गर्न नदिनुको कारण कफीको अरोमा र पर्फ्युमको मिक्स नहोस् भनेर हो। अब म तपाईँहरूलाई नम्बर 10 नियमको बारेमा कुरा गर्न गइरहेको छु, जसलाई चाहिँ भनिन्छ जेन्डर। महिला र पुरुषको मस्तिष्कले हरेक कुराहरूलाई अर्कै तरिकाबाट सिक्ने, सोच्ने र हेर्ने गर्दछ। वैज्ञानिकहरूले लोग्ने मानिस र स्वास्नी मानिसहरू महिला अथवा पुरुषको दिमागले गर्ने कार्यमा अलिकति भिन्नता पाएका छन्। उदाहरणको लागि महिलाहरू कुनै पनि तनावलाई अर्कै तरिकाले लिन्छन्, साथै महिलाको शरीरबाट उत्पन्न हुने सेरोटोनिन फिल गुड हार्मोनले महिलालाई भन्दा पुरुषलाई छिटो प्लेजर दिइरहेको हुन्छ र महिलाको लागि समय लाग्दछ। साथै महिलाहरू समाजमा केयरिङको रूपमा प्रस्तुत हुन्छ भने लोग्ने मानिसहरू आफूलाई केयरिङभन्दा अलगै राख्न अथवा आइसोलेटेड राख्न मन पराइरहेका हुन्छन्। अब म तपाईँहरूलाई नम्बर 11 नियमको बारेमा कुरा गर्न गइरहेको छु, जसलाई चाहिँ एक्सप्लोरेसन अथवा आश्चर्यको भावनाले मानिसलाई सिक्नको लागि सदैव प्रेरित गर्दछ। तपाईँहरूलाई थाहा छ साना बच्चाहरू सधैँ एउटा वैज्ञानिकले जस्तै आफ्नो वरपरको कुराहरूमा त्यसको कारण र असरहरू खोजिरहेका हुन्छन्। तिनीहरूको मस्तिष्कले हरेक कुराको डाटा अनि अवधारणाहरू निर्माण गर्दै हरेक अवस्थाको नेभिगेसन गरिरहेको हुन्छ। जब बच्चाहरूको उमेर बढ्दै जान्छ मानिसको मस्तिष्क लचिलो बन्दै जान्छ, बाँचुन्जेल नयाँ कुराहरू सिक्दै गइरहेको हुन्छ। हाम्रो मस्तिष्क एक किसिमको प्लास्टिक हो र मानिस नमरेसम्म यसले हरेक नयाँ कुराहरू सिकिरहेको हुन्छ र मस्तिष्कलाई